इंग्लैंड सी संघको मैत्रीपूर्ण फुटबलमा नेपाल पराजित भएको छ। गैराति इंग्ल्याण्डको एलर्सटमा रहेको ईबीबी स्टेडियममा भएको खेलमा नेपालले 2-0 हार बेहोरेको हो। नेपाल खेलको सुरुवाती समयमा नै 2 गोलले पछि परेको थियो। इंग्लिस टोलीका लागि 8 मिनटमा निक काम्बाबाले गोल गर्दै अग्रता दिलाएका थिए। इंग्लिस टोलीका लागि 8 मिनटमा निक काबम्बाले गोल गर्दै अग्रता दिलाएका थिए। ओली हार्फिल्डको क्रसमा बक्सभित्र सुन्दर हेडर प्रहार गर्दै उनले इंग्ल्याण्ड सीका लागि अग्रता दिलाएका थिए। त्यसपछि 13 मिनटमा नेपालले दोस्रो गोलको सामना गर्यो। कर्नर किक क्लियर गर्न नसक्दा क्यालम स्टेडले गोल गर्दै टोलीको अन्तरलाई दोब्बर बनाएका थिए। पहिलो हाफमा राम्रो प्रदर्शन गर्न नसके पनि दोस्रो हाफमा भने नेपालले मौकाहरू सृजना गरेको थियो। सञ्जीव विष्टले दोस्रो हाफको सुरुवातमै पाएको मौका गोलमा परिणत गर्न सकेनन्। जेलेस्पी जङ्कार्की गोल गर्नबाट 2 पटक चुके। उनको एक हेडर प्रयास कसबारमा लागेर फर्किएको थियो भने अर्को प्रहार पोस्टको निकै नजिकबाट बाहिरिएको थियो। इङ्ल्याण्डमा रहेका नेपाली समुदायमा फुटबलको प्रोफाइल उकास्न र दक्षिण एसियाली समुदायको सहभागिता बढाउन सहयोग पुर्याउने उद्देश्यले यो खेल आयोजना गरिएको हो। इङ्ल्याण्ड सी टोलीमा इङ्ल्याण्डको 5 डिभिजन नेसनल लिगका खेलाडीहरू रहेका थिए। नेपालले इङ्ल्याण्डमा यसअघि एक खेल खेलिसकेको थियो। एलर्सट स्थित मिलिटरी स्टेडियममा शुक्रबार भएको खेलमा नेपालले ब्रिटिस आर्मी टोली विरुद्ध गोलरहित बराबरी खेलेको थियो। 2 मैत्रीपूर्ण फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोली इङ्ल्याण्ड भ्रमणमा गएको हो।